एलिस भाइ एउटा क्रसको लागि त डायल गर्नुहोस्। सुन क्रस, माया त्यो होइन जसमा इगो र एटिट्युड हुन्छ, माया त त्यो जो एउटा रिसाउनेमा एक्सपर्ट हुन्छ र अर्को फकाउनेमा पर्फेक्ट हुन्छ। नेपाली मान्छेहरूले भन्ने तिनवटा कुराहरू, पहिलो कुरा भनेको जब अमेरिकातिर फाइट पर्छ नि प्लिज डोन्ट फाइट दिस इज भेरी इलिगल यु हेभ टु स्टप भन्ने गर्छ क्या, जब नेपालमा फाइट पर्छ नि ओ फाइट पर अरे हिँड हेर्न हिँड टाउकोमा त्यसको घाँटीमान घाँटीमान दाँते फुटाइदिए हेलमेट हेलमेट ल्याएन भन्ने गर्छ क्या, यो सब कहाँ हुन्छ हाम्रो नेपालमा। अनि दोस्रो कुरा भनेको जब अमेरिकातिर अचानक पाहुना आउँछ नि ओ माई गड वाट अ प्रेजेन्ट सरप्राइज भन्ने गर्छ क्या, जब नेपालमा अचानक कोही आउँछ नि बाहिर बाहिर त हाँसेको हुन्छ तर भित्रभित्र चाहिँ साला खाते अहिले नै आउनु पर्थ्यो, कल गरेर आउन सक्दैन थिएँ साले हराम भन्ने गर्छ क्या, यो सब कहाँ हुन्छ हाम्रो नेपालमा। अनि तेस्रो कुरो भनेको अमेरिकातिर जब नजानेको कुरा कसैले सिकाइदिन्छ नि ओ माई गड युआर सच अ ट्यालेन्टेड पर्सन भन्ने गर्छ क्या, जब नेपालमा त्यस्तो गर्छ नि कसैले तेरो दाईलाई सिकाउँछस्, तेरो दाईले पहिल्यै आउँछ दाई त नसिका क्या भाइ त बच्चैछस् क्या मेरो अगाडि भन्ने गर्छ क्या। गाइज मलाई बचाऊ यार, बिहानी चिनी सकेर नयाँ छिमेकी दाईकोमा चिनी माग्न गएको, दाई चिनी दिनु न भनेको, लौरे लौरोले खेदायो यार। एकछिनपछि थाहा भयो कि त्यसको बुढीको नाम चिनी कुमारी रहेछ, साला खेदाऊ खेदाउँछ साला उयो। हरेक नेपाली आमाहरूको तिनवटा डायलग, पहिलो डायलग भनेको भन्ने गर्छु नि मम्मी आज मैले दिनभर केही खाएको छैन कस्तो भोक लाग्यो भनेको त भोक्न त अरे, भोक्नु वाइ किन भोक्नु म तपाईँकै छोरो त मम्मी म कुकुर होइन त त्यस्तो नभन्नु क्या चित्त दुख्छ क्या बुझ्नुभयो। दोस्रो डायलग भनेको मम्मी भोलि साथीहरू घुम्न जाँदैछ कि म पनि घुम्न जाऊ दुई दिन बसेर आउँछु भनेको त जान त गइहाल अहिले गइहाल कहिले नआउनु गएपछि उतै बस उतै साथीहरूसँग बस तँलाई आमा चाहिँ भन्नुहुन्छ यार किन त्यस्तो यार वाइ बरु नजाऊ भन्नु नि डाइरेक्ट म जाँदिनँ। तेस्रो डायलग भनेको मम्मी आज तपाईँले धेरै काम गर्नुमा म आज भाडा मोलिदिन्छु भनेको इन्टरनेट चलेन वाइफाई चलेन भन्नुहुन्छ यार अब हेल्प गर्ने त जमानै छैन यार आमाले पनि भयो यार। सुनक रस, संसारमा सबैभन्दा ठुलो मान्छे भनेको आमा बाउ हुन्, त्यसैले छिटो आऊ बे गर मनी आमा बाउ भनिहालो। यो सायरी त्यो मान्छेको लागि हो जसले आँखामा आँसु भए पनि मुहारमा हाँसो ल्याउने गर्छ, मनमा पीडा भए पनि अरूसँग हाँसेर बोल्ने गर्छ, मेरो जस्तै जिन्दगी जिएर हर रात बगिरहने आँसु पिएर हेर, अनि बुझ्नेछौ पीडा के हो भनेर टुटेको मुटुलाई फेरि सिएर हेर, दिने गर्छन् यहाँ चोखा मायाहरू केहीको दिल टिपेर हेर, बग्ने गर्छन् यहाँ ती बहुमूल्य आँसु केहीको दुःख लिएर हेर, भिडमा भए पनि कोही एक्लो हुन्छन् यहाँ मनको गरिबी तिमी किनेर हेर, उदासको लागि त आँसु छँदैछ नि हाँसोको लागि खुसी किनेर हेर, अनि बुझ्नेछौ पीडा के हो भनेर टुटेको मुटुलाई फेरि सिएर हेर। मैले नबुझेको नेपाली आन्टीहरूको तिनवटा कुरा, पहिलो कुरा भनेको जब आन्टीहरूले हामीलाई सोध्नुहुन्छ नि भाइ तिमीले मलाई चिन्यौ, अह आन्टी चिनिन त कसरी चिन्छौ त्यति बेला तिमी एक वर्षको थियौ, जबकि तपाईँलाई थाहा थियो कि म एक वर्षको थिएँ तब अहिले 17 वर्ष पछाडि किन सोधेको कसले चिन्छ वाइ आन्टी वाइ। दोस्रो कुरा भनेको बिना काममा मम्मीलाई सुझाव दिने, ए भाइले त कमर्स पनि नाटेको साइन्स लगाइदिनु नभए इन्जिनियर लगाइदिनु धेरै स्कोप छ धेरै पैसा कमाउँछ, उसको छोरीले आर्ट्स लिएर पढेछ के मतलब छैन म के गर्नुपर्ने उसले भनिदिनु पर्ने वा हो। तेस्रो कुरा भनेको कुरा कुरामा आफ्नो छोरोको तारिफ गरिदिने, ए भाइ तिम्रो कति आयो एसएलसीमा, मेरो त 80% आयो आन्टी, ए हो र मेरो छोरोको त 90% आयो अनि साइन्समा पनि 100 आयो म्याथमा पनि 100। मैले सोधेँ आन्टी तपाईँको छोरोको के आयो कसरी आयो किन आयो मैले सोधेँ वाइ किन क्या। सुन केटाकेटी हो भाइ बहिनी हो दादा दिदी हो, जति नै ट्रु लभ गरे पनि फेक लभ गरे पनि हुने भनेको ब्रेकअप नै हो यार, जति माया गर्दा पनि ब्रेकअप हुन्छ म ग्यारेन्टी दिएर पनि ब्रेकअप हुन्छ यार, मैले पनि माया गरेँ गएको। मेरो क्लासमा क्या एउटा राम्री केटी थिएँ होइन अनि म पनि उसलाई धेरै माया गर्थेँ क्या अनि केयर पनि गर्थेँ होइन, उसले पनि मेरो केयर नोटिस गर्थ्यो क्या अनि फेसबुकमा पनि म के गर्दैछु कस्तो छौ भनेर म्यासेज गर्थेँ होइन, उसले पनि राम्ररी नै बोल्थे अनि यतिकै भयो अनि अस्तिको भ्यालेन्टाइनमा क्या मैले प्रपोज गर्दै होइन आई लभ यु भने उसले पनि आई लभ यु टू भने क्या, अनि म त छक्कै परेर खुसी भएँ क्या अनि मैले सोधेँ क्या एज अ फ्रेन्ड भने होइन भने एज अ बेस्ट फ्रेन्ड भने होइन भने अनि के हो भनेको त एज अ ब्रदर भने यार। म
मैले जति गर्दा पनि केटीहरूलाई बुझ्नै सकिनँ क्या. अहिले मोटी भन्दा रिसाउने केटीलाई होइन क्युट पाण्डा भनिदिनु भएको छ कि बाप रे, यस्तो खुसी हुन्छन् नि तिनीहरू होइन, यस्तो खुसी हुन्छन्. अनि पुड्की भन्दा रिसाउने केटीलाई डल्ली भनिदिनु पर्छ कि बाप रे, मस्केर तिनीहरूलाई थामिन सक्नुहुन्छ, थामिन सक्नुहुन्छ क्या. अनि कुकुर्नी भन्दा झर्किने केटीलाई बिच भनिदिनु पर्छ, ओ माई गड, एटिट्युड एटिट्युड यस्तो आउँछ नि होइन. लास्ट कुरो भनेको, यदि केटा कालो छ भने सिधै हप्सी, सिधै हप्सी. तर केटी काली छ भने के हो थाहा छ, ब्ल्याक ब्युटी, ब्ल्याक ब्युटी. तर जोक सपाट होइन, जे भने पनि नारी बिना संसारै मात्रै होइन, केटाहरूको फेसबुक पनि चल्दैन, त्यसैले रेस्पेक्ट है. एक दिन क्या, मलाई एउटा राम्री केटीले फ्रेन्ड रिक्वेस्ट पठाएँ होइन, अनि मैले पनि एक्सेप्ट गर्थेँ. अनि राम्री देखेर हेलो लेखेँ क्या, उसले पनि हाई लेखेँ. अनि त्यहाँदेखि हाम्रो रेगुलर च्याटिङ हुन थाल्यो क्या होइन. अनि एक वर्षपछि मैले आफ्नो फिलिङ एक्सप्रेस गरेँ क्या, आई लभ यु भने. अनि उसले पनि आई लभ यु टू भने क्या. अनि म त एकदमै एकदमै खुसी भएँ होइन, एकदमै खुसी भएँ. अनि भेट्न आउनु भन्दाखेरि नाइ दाईदेखि डर लाग्छ भन्थेँ क्या. अनि म इट्स ओके भनिदिन्थेँ. अनि ब्यालेन्स सक्यो भन्दा पनि ब्यालेन्स हालिदिने गर्थेँ क्या म. अनि यत्तिकै यत्तिकै भयो. अनि टु इयर्स रिलेसनसिप पछि उसले के भने थाहा छ, सरी ब्रो मैले मजाक गरेको, यो फेक आइडियो, म पनि केटा हो भने. यार मैले नबुझेको केटीहरूको तिनवटा कुरा. पहिलो कुरा भनेको, जब हामी केटाहरूलाई तिमीलाई राम्री ब्युटिफुल भन्छौ नि, तब नाटक किन, नाटक किन क्या. म त क्यामेरामै मात्रै राम्री हो, फोटोमै मात्रै राम्री हो, रियलमा राम्री नै छैन. हेऱ्यो भने तर्सिन्छौ, अरे चुप्प लागेर थ्याङ्क यू भन, हामीलाई पनि राम्रो भन, सक्यो कुरा सक्यो बस. दोस्रो कुरा भनेको, तिमी मेरो फिलिङ्सै बुझ्दैनौ, प्रब्लमै बुझ्दैनौ. अनि केटाले सोध्छ, तिम्रो प्रब्लम के हो. अनि होस् तिमी त मेरो बुझ्दैनौ. अरे भने पो बुझ्छ त बिचाराले, पुरै भन्दैन, प्रब्लमै भन्दैन, छोड्दै तिमी बुझ्दैनौ भन्छ सुरुमै. अनि कसरी बुझोस् त, कसरी बुझोस् बे. अनि तेस्रो नम्बर भनेको, सानो सानो कुरामा रोइदिने, यो चाहिँ राम्रो छ. बाहिरबाट नौटङ्की भए पनि भित्रबाट चाहिँ मनको सफा हुन्छ निधेर केटीहरू, बुझ्यौ. सुन्न साथी हो, आमा बाउले भनेको कुरा मान क्या, किनकि आमा बाउभन्दा ठुलो कुरो नि यो दुनियाँमा केही पनि छैन क्या. त्यसैले भनेको मान क्या. कति आउनु, हिजो पनि भाडा मैले गएन, आज पनि एकछिन. के अरे, आमा बाउभन्दा ठुलो कुरो नि यो दुनियाँमा केही पनि छैन क्या, किनकि आमा बाउ भनेको भगवान्भन्दा ठुलो कुरो. आए आए आए, एउटा भिडियो बनाउनु नि दिँदैन नि, कस्तो खालको. क्रसलाई इम्प्रेस पार्ने तिनवटा तरिका. पहिलो तरिका भनेको, कहिले पनि म भन्छु, कहिले पनि क्रसको अगाडि उसको बेस्ट फ्रेन्डको तारिफ नगर्नु. उसको बेस्ट फ्रेन्डको तारिफ गर्नु भनेको मम्मीको अगाडि हाँसेर च्याटिङ गर्नु जस्तै हो. एकैचोटिमा रिलेसनसिप च्याट हुन्छ, सिधै ब्लक खान्छ, बुझ्यौ. नम्बर दुई, गल्ती जसैको होस्, गल्ती जसैको होस्, सरी तपाईँले नै भन्नुपर्छ, भन्नै पर्छ, किनकि क्रसले त्यति भाउँदिँदैन सरी भनौँ भनेर. तपाईँले नै भन्नुपर्छ, आइएम भेरी भेरी सरी, अनि मात्रै कुरा चल्न सक्छ. नम्बर तिन, मोमो चाउमिन चटपटे नभई पानीपुरी तिन चारवटामा एउटा खुवाउनु, अनि मात्रै इम्प्रेस हुने सम्भावना धेरै छ. थ्याङ्क यू. सुन बेस्ट फ्रेन्ड, त मेरो साथी मात्र होइन बुझिस्, त मेरो मुटुको टुक्रा होस्. म कोला भए त कोलाको बोक्रा होस्. जहाँ जाँदा पनि तेरै याद आउँछ यार, तेरो सम्झनाले खालि सतै रक्षा भनेर भन्छु भनेकोलाई एकै थ्री नटमा हानेर रुलाइदिन्छु नि फेरि. म त साँच्चै रुलाइदिन्छु. त हरामी थिस, हरामी छस् र हरामी नै हुन्छस्. साले दुई दिनमा फर्काउँछु भनेर लगेको पैसा दुई महिना भइसक्यो अहिलेसम्म दिएको छैनस्. अब त तेरै घर गएर आन्टीसँग माग्छु. पक, क्यामेरा पकड गएको मम्मी. एउटा यस्तो नारी जसले बोक्नुपर्छ सबै जिम्मेवारी, परिवार र घरको काम बोक्ने गर्छिन् उसले काँधमा, जसलाई हामी मायाले भन्ने गर्छौँ, ए मेरी प्यारी आमा. भ्यालेन्टाइन भनेको त कपल्सहरूले मनाउने हो, जसको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ. हामी सिङ्गलहरूले त सरस्वती पूजामा बुनिया खाने हो. कति बुनिया खानु यार, कति बुनिया खानु, जन्मेदेखि बुनियै खाँदै आएको यार. कहिले कहिले त खान पाऊँ भनेको त्यो पनि पाइँदैन. गाइज, बिहानैदेखि भागिरहेको छु यार. मोरीलाई मजाक मजाकमा मेरो दिल चिरेर हेर, तिम्रै नाम लेखेको छ भनेको त त्यो पगलीले त साँच्चै चक्कु लिएर खेदाउन थाल्यो यार. ऊ आई आई आई. अमिर त म पनि धेरै थिएँ नि, तर धनश्री मायाको थियो. तिमीलाई भगवान्ले पक्कै चिनी हालेर बनाएको हुनुपर्छ, थाहा छ किन, किनकि तिमी पहिल्यैदेखि स्विट छौ.